म त बनाउँछु दाइले हो हात दुइटा कुहिलिने नानी चिज नआउँदा के झन्डै जाउँ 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 त्यो खुदाइले त मान्छे त आयु जति लाउँदै थियो नि त म त फर्स्टले भाउजू बाढीमा त्यति लाउँदै किन अर्काले अब खेत भरा भित्र कुराको नि फेरि आयो उहाँ चाहिँ हाम्रो गणेश दाई हुनुहुन्छ पति गाउँ पति गाउँ तिमी सधैँ हुने छौ कहिले काहीँ रुने छौ सायद तिम्रो बाटोमा मेरो पाइला नहोला सायद झर्दैन हौ हिँडौँ न है डर नगरौँ न म त जोगिरहेको छु त यता जान्छ नि त अघि दिन राति आएको म त यो बाटो तिनजना लिएर आफैलाई पो धुम्दा अब हामीले अस्ति दुवाली छेकेर माछा मारेर आइपुग्नु आँटो ए त्यता हो यही तल त हो मेरो बाटो तिनजना होइन नि दिदी बाक्सीलाको बाटोमा त बाक्सीलाउँ राति ल के भन्नु ब्रेक नो ब्रेक भन्नु ल नो ब्रेक नो नो ब्रेक नो रोकिँदै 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 तातो हिट अँ तातो हेलो गाइस यु आर वाचिङ मेरो दिलीप ब्लग युट्युब च्यानल उता हेरौँ है यो समाज सेवा हो कि अब के के सेवा हो होइन अब हामी चाहिँ अहिले अब तिनजना बाइकमा कुदिरहेको छौँ अहिले हामी ट्राफिक नियमलाई उल्लङ्घन गरेर हिँडिरहेको छौँ सो तर पनि यो हाम्रो रहर होइन बाध्यता हो हामी अहिले हाम्रो विशेष हाम्रो एकदमै अग्रज दाई के भन्छ गणेश नाछिरिङ दाईले हामीलाई चाहिँ यो मोटरसाइकल प्रोभाइड गरिदिनु भएको छ त्यसको लागि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो गणेश दाई अनि गणेश दाईले चाहिँ बाइक कुदाएको देख्दा चाहिँ एकदमै जिरिङ जिरिङ लागिरहेको थियो होइन सो अब हाम्रो पार्टको हेलमेट त्यस्तो कालो खालको हुन्छ यो अनि हाम्रो मेरी सिस्टर आइ अब सेन्ड गर्न आयो भन्ने कुरा आयो सो हामी यस्तो पछाडिबाट आउँदैछौँ सो इन्जोय दिस भिडियो मेरी दिलीप ब्लगलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन कमेन्ट पनि गरिदिनु होला अनि हामी यसरी नै जहाँ जान्छौँ हामी ब्लग बनाउनेछौँ मेरी दिलीप ब्लगमा तपाईँहरूलाई हरेक हाम्रो हामी गइरहेको ब्लगहरू चाहिँ देखाउनेछौँ है ओके ओके यो बाटो चाहिँ बर्खामा चाहिँ हिँड्दैन यार हिँड्दैन होइन किन यस्तो छ अनि हाम्रो फार चाहिँ एकैचोटि माथि यार होइन जाँदा हुन्छ त म बाटो चिनेकै छु त मैले ल हामी आरामले जान्छौँ होइन पछाडि बस्नेको मान्छे म बुझ्छु क्या पछाडि एकदम गाह्रो हुन्छ ल
होइन कुदाउँ म झरे पनि यहीँ तलतिर हो, फरक पर्दैन, चोट नलागे हुन्छ। ए भित्तामा जाउँ है, यता त्यति राम्रो छ। ओहो के भयो त, बाइक बिग्रियो क्या? अँ हाम्रो दाइहरू अगाडि हुनुहुन्छ, म त बनाउँछु दाइले। हेलो, हामी अहिले हाम्रो बाट चाहिँ हामी फेरि जाँदैछौँ, अनि हामीलाई लिनको लागि चाहिँ गणेश नाचिङ आउनु भएको छ। त्यो पछाडिको दाईले चाहिँ दाईको मुटु चाहिँ चाक्नै होला। ओके, अहिले हामी खोटाङको यात्रामा छौँ, हामी तिनजना छौँ। खोटाङ बजार दिक्तेल बजार गीत भइहाल्छ, त भरि पर्छु। ओके, हामी लगभग चार दिन पछाडि चाहिँ हामी के भन्छ यो ठाउँ खोटाङको हुर्लुङबाट चाहिँ जालापा फेरि जाँदैछौँ। बाटो यस्तो छ, हामी अहिले तिनजना बाइकमा सवार गरिरहेका छौँ, ट्राफिक नियमको उल्लङ्घन गरेर हामी हिँडिरहेका छौँ। सो सरी ट्राफिक दाइ, हामी सरी माग्छौँ, किनकि हाम्रो बाध्यता हो, हाम्रो साधन होइन, यहाँ गाउँबाट नै सौजन्य गर्नुभएको छ, त्यही भएर ट्राफिक सरहरूलाई चाहिँ टोटल्ली एक्सट्रिमली सरी भन्न चाहन्छौँ, किनकि यो हाम्रो रहर होइन, बाध्यता हो। हामी लङ टुरमा त फेरि दुईजना सरी भन्छौँ, बाटो एकदमै अफ रोड छ। हामी अहिले 150 को पल्सरमा चाहिँ सवार गरिराखेका छौँ, हाम्रो होइन यहाँ त ओह्रालो छ नि त, हामी ओह्रालोमा कुदिरहेछौँ नि त, त्यही भएर सो एकदम डेन्जर बाटो छ होइन, यहाँ सबै चिज जोगाउन गाह्रो, फलफुल जोगाउन गाह्रो गाह्रो छ नि यो बाटो, गाह्रो छ गाह्रो छ। ओके, सञ्जय त्यो के पो पेट्रोल राख्ने डिब्बामा हो त, म ती छु अनि अहिले बस्नु भएको छ। ओके, रमाइलो भइरहेछ यात्रा। के भयो दाइ? ए लु जाउँ जाउँ, नो प्रब्लम, हामी नो प्रब्लम, हामी नो प्रब्लम। दाइको खतरा इङ्ग्लिसमा छ कि, आयो हाम्रो दाइ, आयो आयो आयो, केही ठिक भएको छैन, हामी नो प्रब्लम। होइन तिनजना छौँ नि त पछाडि बस्नु, होइन हिँड्नु नि दाइ, बाटो चिन्छौँ हामी, फरक पर्दैन। आयो पछाडि ढोक्नु सक्दैन रे, ढिलो हिँड्यो भने। पानी भइसक्यो हुन्छ नि त यता हिँड्ने, हरन बजेको बजेछ, अहिले बस्छ सर मेरी तिमी सरौँ सर, पछाडि पछाडि बस्छु, फरक पर्दैन। बाटो चाहिँ हो क्या गाउँको बाटो चाहिँ, हिँड्नु त हिँड्नु हिँड्नु, अहिले त ठिकै भयो त यसको त नि, अब अलिक तल तल हेर्नु न कस्तो। अच्छाको प्लाङ्गे गयो नि त मिठो भन्नु त नि, हात दुइटा कुहिलिँदैन अरे, पिल नहुँदा केटी झन्डै जाउँ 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 जाउँ। त्यो कुदाइले त मान्छे त आयो कि लाउँदै थियो नि त, म त भाउजे बाढीमा त्यति लाउँदै किन अर्काले अब खेत भर भित्ता कुराको नि फेरि आयो। उहाँ चाहिँ हाम्रो गणेश दाई हुनुहुन्छ,
पति कहाँ बस्छ ए सुसाको त के भयो होला नि स्ट्यान्ड बस्न आँटिसक्यो होइन स्ट्यान्ड केही हुँदैन पछाडिको दाईको चाहिँ मुटु कहाँ छ भन्ने कुरो थाहा छैन घुलाउँडा नि अगाडिकोले हिँड्नु न हिँड्नु हिँड्नु भित्र कुराको हो लु लु रेक्सी छ कि छैन यो बाइक यार हुन त बाइक त्यस्तै खालको नि त त्यो बाइक त कुदाइन्छ नि अनि त्यस्तै गर्दा अरे त्यसमा नि यो सक यो यो खाल्डो खोलीमा मतलब एकदमै रिस्की हामी यो वेमा छौँ सो गाइज इन्जोय दिस भिडियो होइन हामी रिक्स मोली मोली पनि हामी चाहिँ सामाजिक कामको लागि हिँडेका छौँ होइन सो तपाईँको साथ सपोर्ट चाहिन्छ भने पनि हाम्रो रिक्स कसले लिने हाम्रो आफन्त झन् कति रुनुहुन्छ होला तर पनि हामी हिँड्छौँ के यो कुरा चाहिँ बुझिदिनुपर्छ हाम्रो भ्युअर्सहरूले है ठुलो गुनासो स्कुल रहेछ हामीले के होइन तपाईँहरूले साथ सपोर्ट माया गरिदिनु भयो होइन कमेन्ट गर्नुहोला सब्सक्राइब गरिदिनु होला लाइक ठोकिदिनु होला होइन हामी चाहिँ त्यही नै हो ल ल ल गाउँको घर जस्तो राम्रो हुन्छ है ल हो ल हो यस्तो बाटो छ हामी हिँड्ने बाटो जितिहाल्छ नि त मूर्ख मान्छेले कुरा केही ठुलो कुरा होइन कि यहाँ तिनजना नि होइन जोगाउनु पर्दैन पछाडि मलाई मतलब छैन हिँडौँ न ए के अप्ठ्यारो जो पछाडि बस्ने मान्छे चाहिँ सही ठाउँले परिदियो भने मतलब भएन नि अब खाल्डा खुल्डीमा चाहिँ जोगाउनु अरू त मतलबै भएन नि झरे पनि यहीँ हो टर्निङ पोइन्ट दिस इज नेपालको बाटो यस्तो पहिरो छ राम्रो यस्तोमा चाहिँ भिआर बाइकहरू कुदाउने है त्यही त एक्सआर भिआर हो नि त अहिलेको बाइक हो क्या यो बाटो कुद्ने भनेको हो त्यो बाइक चाहिँ मलाई सिङ्गल दिनुपर्छ यस्तो अफ रोड कुदाएको थिएन तिमीले अफ रोड कुदाएको थिएन कुदाएको त्यसो भए त अनुभव भइसक्यो रहेछ बाइक यस्तो खालको बाइकमा अफ रोड हुन्छ नि त सकपवाला चाहिन्छ क्या व्हिलवाला एकदम ठुलो त्यसमा त बुढो राणा नि हुन्छ नि त अनि केही हुँदैन केही हुँदैन त्यस्तो अग्लो हुन्छ झन् कारो हुँदैन त्यही अग्लोले त अनि तपाईँको चक्का झ्याप्पै त खाल्डो बाइक बनेको यस्तो बाटोको लागि अफ रोडको लागि हो नि त बाइक यो भनेको पिचको लागि हो क्या पल्सर यो चाहिँ पिचको लाखी रो अहिले कहीँ खाल्डोमा छिरो भने बाइक फटाइङ नै हुन्छ तिनजनै लड्यो फटाङ है फटाङ हुँदैन फटाङमा फटाङ हुँदैन हामी फेरि पुग्नुपर्ने हेर अब यस्तै ढुङ्गर छ क्या बडी बाटोसँग समस्या होइन कि सन छ त्यही सन बरु पुगो पुगो मान्छे अरे बरु त्यो दाइलाई त्यति नै धेरै दया माया छ भने बरु उसलाई पुऱ्याएर आएर एकजना चाहिँ लग्यो हुन्छ बरु है ऊ आउँदै आउँदैन नि बाटो के गल्ती हिँड्छ हो मान्छे है पुऱ्याउनु पनि कसरी टाढा पो त हौ सन्चै अहिले गाडीमा अब त मान्छे त भरे पुग्छ त बेहोस हुन्छ त बस घ्यान्द्राङ घ्यान्द्राङ घ्यान्द्रै हल्लिएर कि मैले बसमा धेरै तर बसमा बडी हल्लाउँछ कि बसमा चाहिँ धेरै हल्लिन्छ त्यही त हल्लिन्छ अनि मचिन्छ मजेसित मान्छे त बक्लो भइहाल्छ नि तुलसी अडि फलामै राख्नुपर्ने थियो रहेछ बाटो यही हो नि होइन यस्तो तर त आकर्षित लाग्यो नि त मलाई यार मेरो यो जनम जनम जिउला सँगै यो बाटो चाहिँ आइपुग्यो नि त्यो बाटो हामी क्या हामी कहाँबाट आयौँ क्या कुन बाटोबाट चाहिँ आयौँ क्या है तरिका अर्कै अर्कै बाटो आएछौँ हामी अस्ति अब जहाँ गरी पुगिन्छौ बाइक छ पेट्रोल फुल्छ टेन्सनै भएन छ त नि पेट्रोल फुल त्यही भएर नि यो बाइक नमिनी खालको बाइक हो नि त I don't know.
फुटे सारी सपक्क पारी मैं कसम गीते हट गयो यार पछौरी मलमल को कौसी मा बसे तिमीलाई हेरेदा मन मेरो हलचल भो पर पुगे छ भर्खर बाटो बन्दैछ ढुङ्गा फुटाउँदैछ नि यहाँबाट पहरा चलाउने के हुन्छ होइन बाटो चाहिँ निस्किने है यहाँ उभिरहौँ न भन्छ टिकटमा आउँछ नि एउटा बाटो हामी अफरोडमा हामी तिनजना छौँ दर्शक ब्रेन्ड एक्सक्लुसिभ भिडियो हामी तिनजना छौँ ओहो के छ है अगाडिको चिजहरू ठिक छ नि यस्तो गाह्रो अवस्थामा छु भने मलाई मात्रै थाहा छ कि यहाँ टेक्ने ठाउँ कता देखेँ नि हेर मैले अलिक ब्याक छ मेरो ल अब म अहिले एकछिनमा म पुरै माथि चढ्छु अहिले हेर ट्याङ्कीमा पुरै माथि हैट त्यसो त नगरौँ यार होइन सजिलो लाग्छ मलाई त अप्ठ्यारो लाग्दैन ट्याङ्कीको हामीहाल्छ नि ट्याङ्की डर खाना बोल्दै हो प्लास्टिक प्लास्टिक है ओके स्टुडेन्टहरू आएर म यस्तोमा चन्ने तर्छ यहाँ झन्डै तर्छौँ हौ अर्काको फोटो खिच्ने होइन है अरे बच्ची बच्चाहरू अर्काको फोटो ठिक छ कस्तो छ यात्रा भनिदिउ न थोरै डेन्जरस अर्गानिक भिलेज जाल्पा हालिरहेको छु होइन यताबाट हिँड्दैन सजिलो छ बाटो ओके वेलकम टु अर्गानिक भिलेज जाल्पा कत्रो ठुलो ढुङ्गा लेखेको अर्गानिक भिलेजले भर्खर याद दिला त ओके अहिले हामी जङ्गलको बाटोमा छौँ गाइज है यतै बस्छु भोलि दिने कि र म अलिक सजिलो सर्छु ए भोगो खान्छ न बाहिरको बाटोमा ढुङ्गो उडाउँदै टुङ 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 पानी धमिलो मन किन होइन फलफुल त हामीले बोकेको छौँ नि पानी मेरो माया छ छैन भन न मोटर घुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै पब्जी खेले गयो मम्मा डान्सर बाटो कि आमा त सम्झिनु पर्छ नि यस्तो बाबु जति कस्तो कता ढुङ्गा हो है बाटो बाटो दिस इज बाटो सरै सुको
ढुङ्गा हो यार, यो लेन्स पनि नहट्ने खालको. ओके, तिनजना यात्रा. सो अहिले चाहिँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ, सिगान जाडोले सिगान आएको नि थाहा भएको छैन. गाइस है, यस्तो छ बाटो, तिनजना छौँ. तिनजना नै भेटु अहिले नै पाऊ लाग्छ नि हतारमा. ब्याग छ नि, ब्याग छ मेरो ब्याग. कति केजी? लगभग 8 केजी छ होला. 8 केजी ब्याग, 75 केजी. गाइज, कसैले स्पोन्सर गरिदिनु नि यार, गोब्रो भ्लग पनि भ्लग बनाउनुलाई. यो मोबाइल 18 हातै दुखिसक्यो. त्यस्तो यसो सहयोग गर्दाखेरि हुन्थ्यो. युट्युबबाट पैसा आयो भने गोब्रो किन्नु हुन्थ्यो है. युट्युबबाट पैसा दिँदैन, कहाँबाट गोब्रो, धोक्रेले मात्रै हेरेँ मात्र. ओके, हामी चाहिँ अहिले गुटुङटुङ कुद्दैछौँ. डिजल मिल चले जस्तो बर्खामा भ्याग त कराएछ त. सो गाइज, सब्सक्राइब चाहिँ गर्नु होला है. यो चाहिँ हाम्रो खोटाङ जिल्लाको हुर्लुङबाट चाहिँ एकैचोटि तल जलमा फेरि जाँदै गरेको ब्लग हो. हाम्रो अगाडि क्यामेराम्यान, यता होस्ट, यता बोस छौँ. क्यामेराम्यान चाहिँ कुन हालतमा छन् भन्ने कुरा म अहिले सोध्न चाहन्न, किनकि म एकदमै बाटोमा कन्सन्ट्रेट हुनुहुन्छ. ए, पल्सर बाइक, 150 पल्सर बाइक. यो 150 पल्सर बाइकले मान्नै पर्छ, पिकअप तिनजना तानेकै हो यस्तो अफ रोडमा. तर पनि रमाइलो त हामीले पर्खेको पर्खै हुनुहुन्छ भाइहरू. जाउँदै जाउँ, हामी ब्लग बनाउँदै आउँदैछौँ. हाम्रो दाइको कुदाइदिँदै दा डरै लाग्छ. लगभग अब हामी जालपा चाहिँ आइपुग्न आँट्यौँ है. जालपा भन्ने ठाउँ चाहिँ आइपुग्न आँट्यौँ हामी. फेरि जाँदैछौँ हामी, विशेष गरी सानो घर निर्माणको लागि हामी आएका छौँ. विशेष धन्यवाद दिन चाहन्छु हाम्रो समाजसेवी दिदी सिर्जना गुरुङ दिदी र कृष्णदेव दाइलाई. मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ. सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद मेरो नहोला. तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले कहीँ हुनेछौ. त्यो बाटो भन्ने गीत चाहिँ यहाँ बनाउनु पर्ने क्या. कस्तो दामी लाग्छ त्यो गाना, कस्तो मन पऱ्यो मैले. त्यो अपलोड हुने पनि कमेन्ट छ त्यहाँ. गाउँको गाई भैँसी बाख्रा गीत. ए, गाउँको गाई भैँसी बाख्राहरू त्यो पनि गीत हुन्छ. गाउनु न अलिक. हुम्ला कहिले मोटर आउला भन्ने कस्तो दामी छ. हुम्ला, हुम्ला कहिले मोटर आउला. हुम्लामा चाहिँ मोटर छैन, अहिलेसम्म मोटर पनि गएको छैन. भर्खर पुग्दै होला, छन्दैछ त्यो क्या. त्यो टिप्परहरू मात्रै कुद्छ त्यहाँ. बसेको छु रहमा, ए हजुर बसेको छु हेर्ने त्यो घिर्लिङहरूको विषयमा बनाएको छ. अनि खचड मेरो गाडी घोडा खै के भन्नु, अनि नाम्लो मेरो साथ यस्तो के छ त, कस्तो दामी भन्दैछ.
जो उयो के पण्डित भन्ने छ सुजन पण्डित कि के छ नि पुरै त्यो जिल्लालाई नै पुरै उसले नमस्ते स्पिड जानु रे ल स्पिड जानु यार यस्तो तिनजना अनि सिङ्गल भएर अनि मसँग हिँड्नु नि प्रायोरिटी चेकिङ गरेर मात्र जानु होला ए चाउँछ हामीलाई मतलब भएन यस्तो ओहो यहाँ चेकिङ गर्छ भन्ने डर यार त्यो स्पिड जानु भनेर क्या होइन नलाइकन आउने मान्छेले कि तिनजना पनि मतलब हो र त्यही त चौकी रहेछ नि त्यही त यसले धुलो उडाएर चाहिँ बनायो नि त अब एकैछिन यसले जान दिन्छ त बाटो अलिकति डेन्जरै छ भमिट गरेको हो अहिले पनि गर्नु अघि बसमा चढ्नु नपाइकन कति छिटो गरेको है एउटा केटीले फर्स्ट स्टार्ट मात्रै भएको थियो गाडी गाउँको मान्छेहरू गाडी चढेर हुँदैन नि त्यही भएर त्यस्तो भन्दा नि कसैलाई त ऊ हुन्छ क्या जति चढ्ने मान्छे नि त्यस्तो हुन्छ क्या आँखा उग्रेको मान्छे त यहाँ त देख्नै नपाइँदो रहेछ यहाँ त लगभग कमै छन् नि किन छैन तल फेरिमा त छ नि त्यस्तो धेरै सङ्ख्या छैन क्या यहाँ त झिसमिस हो राई लिम्बू छेत्री बाहुन कामी दमाई सबै एउटै हो क्या सबैले त्यो गर त्यस्तो भेदभाव भन्ने छैन होइन एकदमै राम्रो यो नगरपालिकाको नाम चाहिँ कति लामो रूपाकोट मजुवागढी नगरपालिका रूपाकोट मजुवागढी हो कस्तो नाम गुलाब फुल सो नाइस रोड रे बाटो छ अनि के गाडी आउँछ हेर अनि होइन त्यो बानी भएर हिँड्ने बानी भएर होला अरूलाई चाहिँ हामी नयाँलाई त ए मलाई त छैन ए हिँड्नु न म त मतलबै भएको छैन आनन्दले बसिरहेको छु म कसैलाई पक्रेको पनि छैन आनन्दले बसिरहेको छु कुदौँ न कुदौँ फरक पर्दैन सुते छ बाहुनको बच्चा कुकुरको जले छोरी देवी हो के ढोके ढोके दिस इज जाल्पा बजार होइन पुलिसहरू यहाँ त बजार हुन सक्छ हामी यता होइन ए रोकिनु पखाल न यहाँ आगो बेला एउटा काम
ग्रुप बस्थ्यो र पछाडिको मान्छे फिट्टै झर्छ क्या झर्दैन हिँडौँ है डर नमानौँ न म त जोगिरहेको छु त यता जान्छ नि त अर्को इन्जिन बिचरा जान खोज्दै थियो ऐसी फर्क यताबाट जाने रहेछ सिधै उता को जान खोज्दैछ यो दाई दाइलाई रोकेको थियो दाई फोनमा बोलिरहेछ कहाँ छैन त्यो त उसको समस्या अनि एकोस् नटेकोस् है लाके है गयो हाँस्य सिङ्गर अरे हाँस्य सिङ्गर गाउँ आयो गाउँ गाउँदेखि ल्याए हामी जाने फेरि मात्रै छैन नि फेरि घरहरू बस्ने सहारमा घर सुशीलाको घर होइन त्यो बाइक त्यसै त्यही कुदाउनु त्यही हो क्या तरिका त्यो बाइक हान्नु भयो भने नि यो यो उकालो सबै फुतफुती चढाइदिनु मन लाग्छ क्या त्यो कुदाउने नि त्यही हो तरिकै त्यस्तो तरिकै सिरिका कुदाउने अनि त्यो बाइक हातमा परोस् त डाँडासाँडा म केही हेर्दिनँ सब हान्दिनँ पिक्लिक त पल्टिने गए पल्टिँदैन कहाँ हतपत्त पल्टिन्छ त्यो बाइक कस्तो स्मुथ हुन्छ बाइक यो अड्के छ नि यो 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 लगाऊ यत्रो बाँस अर्किसे नि त घर लै भन्नु दाइलाई हिजो स्टाटस लेखेको भरमा दाइले म्यासेज गरेर लिन आयो यो तरिका हो कपाल त नि रमाइलो रमाइलो होइन
बबाल न बबाल बबाल अहिले ठोकियो मलाई सम्झिने पानी सम्झिने अलिकति मैले थाहा भयो त हामीसँग अहिले त ल्यापटप हो नि ल्यापटप हो नगुदाउँ झन् दाइको भर प्यात्तै हात छोड भने यता हामीसँग ठोकिन्छ नि सम्झिने पानी सम्झिने मैले बाइक मेरो सँग गतिले थियो भने नि मैले पानी खुवाइदिन्छ इन्जिन चिज धेरै मिनाको गाडी क्या धेरै कुद्छ हौ रेकै छैन नि एक ब्रेक त लगाइहालिन्छ नि होइन कुरा म खटेको छुइनँ नि त मनलाई भएन नि होइन म खस्दिनँ लडायो भने चाहिँ अलग कुरा हो होइन तर म खस्दिनँ यस्तो तरिकाले बसेको छु कि म आउँछ नि हौ यो ठाउँमा यस्तो छ भनेर यो बाटो पुजाएको छु राति रातिको कुरा नि त तिनजना त पनि जाँदैन टुटुङ टुटुङ हजुर मोटो ब्लग ए त तपाईँ एउटा मोटो ब्लग बनाउनु क्या अब एउटा क्यामेरा किनेर फुटेरै छैन राजन पछि
क्यामेरा किनिदिनु रे भयो बिचरा कस्तो पुताली रहेछ हामीलाई पो सहयोग गर्नुपर्छ र नि म त ठिक छ है पछाडि अगाडि के छ अलि सर मेरो तपाईँले जसरी घरमा भएको मान्छे देखेर तपाईँले घरको सहयोग गर्नुहुन्छ त्यसरी एउटा क्यामेरा म्यान नभएको मान्छे क्यामेराको सहयोग गर्छन् त पनि हेरौँला भाइलाई बोल्यो भन्छ बोलेर ढुवा भनेको नि भारत तरिको तेल खाएको मोटो हुनु पऱ्यो नि मैले कहीँ छोडेको छु कस्तो एउटा अप्ठ्यारोमा झ्याप्पै बाटो मुख फुलाएर स्वागत गर्न बसिरहेको छ एउटा बहिनी घर बनाउने बहिनी तपाईँले बिचकाइदिनु होला अनि पछाडि गरे अगाडिकोले पनि अलिअलि गरिरहेको छ तेल बजार आइरहेछ नि किन नआउनु अलि यहाँ अप्ठ्यारो छ है बाटो घाँदा घाँदा हुन्छ ढुङ्गा चाहिँ हटाएछ अरू अरू डाउन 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 इङ्ग्लिस पनि जान्छ पो त फेरि डाउन डाउन हामीलाई थाहा नभएको कुरा है मोटर ल प्रष्ट मोदी दर्शक मोदी दर्शक मोदी दर्शक चोके साथी अलिक बाटो बनाएको
धेरै गरेको छ नि यार, राम्रो बनाएको छ। यहाँ झरन के उड्यो कस्तो त ढुङ्गा दिदी, सबैले ढुङ्गा त निकाले अनि यो यस्तो बाटो आउनुपर्छ है गाइस। सोसियल वर्क इज नट इजी क्या, राति आएको मात्र नि यो बाटो तिनीहरू लिएर आफैलाई पो ढुङ्गा ल्याएर। अब हामीले अस्ति दुवाली छेकेर माछा मारेर आइपुग्नु आँटै ए त्यता हो, यही तल त हो। यो बाटो तिनजना आएको होइन दिदी, बाक्सिलाको बाटो त बाक्सिला त राति हामी कहाँ आएको त, यो बाटो आएन नि खोला पारीको बाटो आएको होइन फुल तरेर होइन हो मेरो यही बाटो नकराउनु हो तपाईँ जान्दैन रहेछ। अहिले सोध्नु, अहिले तल गएर सोध्नु ल, हामी बाक्सिलाबाट कता हामी अर्को बाटो हिँड्छ सही सही खोला पारीबाट खोला तरेर सही हो सही हो। तातो हिट भएर पनि होला दाइ, कि ओइल सकियो होला कि ओइल कसरी सकिन्छ त, के ओइल यहाँ छ हुन्छ ओइल अनि त्यो त यहाँबाट छैन नि, धेरै हिट भयो भने लिँदैन के अनि भाप त रोकिँदै रोकिँदैन अनि अनि यसको ब्रेक लाग्दैन दाइ, पछाडिको ब्रेक पछाडिको लाग्दैन कि होइन त धेरै हिट भयो भने त्यस्तो हुन्छ क्या, तातो छ तातो छ तातो छ नि कहाँ ओडिदियो ओडिदियो हिट भएर नि हुन्छ कहाँ, त्यस्तो प्लेट तातिरहेको थियो अनि यसो तान्ने हो खेलाउनु भनेको थियो, फेरि पो खेलाउने त यहाँ चुवाइ गर्छ है, म त माथि चाहिँ बन्द गरिहाल्यो नि बन्द तातिर हो कि पर्सिसम्म लैजाउँ, अब पानी मागेर हान्छ नि बरु दा भिता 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 है हिट भएर हो कि हिट भएर हो चढ्नु चढ्नु केही फरक पर्दैन बस्नु, तपाईँले त भित्र कुदाउनु है, नो ब्रेक कि नो ब्रेक भन्दै ओह्रालो गुटुङ डुङ हिँडेको हिँडेछ अनि कहाँ हुन्छ त, म त जिस्केको ल भनेको त कहाँको बाइक त अडियो ओह्रालो गएको बाइक भित्र भित्र लाउँ त भित्र भित्र यो बाइकको अगाडि चाहिँ ब्रेक कुदाएको होइन फेरि भयो पनि डेन्जर भयो होइन ओह्रालोमा त डिस त त्यस्तै हो नि के भयो हुन्छ अगाडि पछाडि लाउने हुँदैन हुँदैन तातिएछ हुँदैन, हाम्रो पनि डिस नलाग्ने भएको छ, एकदमै जोखिमपूर्ण बाटो हामी यात्रा गरिरहेका छौँ, एउटा दाइको चाहिँ बाइक ब्रेकै लाग्दैन, अगाडिको पनि लाग्दैन पछाडिको पनि लाग्दैन, तर बाटो ओह्रालो छ बिस्तारै जाउँ बिस्तारै हुन्छ त्यस्तो ओह्रालो छैन अब एकदम एक चाहिँ ब्रेक बिना कुदिरहेछ गाडी, वान एक गियरमा कुदिरहेछ, अब त्यो बुढा कुरा एकदम बिस्तारै अनि अब ब्रेकै छैन रे स्पिड हाँगो भने पनि हामीले खोलाभित्र मारेको है माछा तलबाट हेरौँ हेर न बाटो नि अप्ठ्यारो छ, त्यो ब्रेक बिना गाडी कसरी कुदाइरहेछ त अहिले यार तपाईँको न ब्रेक छ बाइकमा अनि कहाँ पुगेर जान्छ है खोलामा एकैचोटि राम खोला असला माछा खान पुगिन्छ जस्तो छ त, अस्ति असला माछा खाइयो अब त्यसले हामीले खाने भयो, त्यो गाउँले होटलको दाइ कसरी मर्यो है चारालीमा अब जङ्गलभित्र मृत मारेकै हो त
बाइकको नजिक पो त अरे खोलाजी पनि छ तल हो ए तल हो त्यो खोलाजी त्यो डाँडा पल्लोपट्टि जाने हो हामी अन्त आइपुग्नु आँट्यो म त माया लाग्यो त्यो खोलाभित्र बोल्ने स्थिति छैन यहाँ ड्राइभर पनि थोबडा आउनु थियो नि भाइ मैले जाँदा तरकारी लिनु गएको हुन्छु अहिले ड्राइभरको थोबडा आइरहेछ पहिरो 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 अहिले हामी लगभग हामी डेस्टिनेसनमा पुग्न आँटेका छौँ तिनजना छौँ हामी यता हाम्रो सञ्जय खनाल ड्राइभ गरिराख्नु भएको छ एकदम रेडी ल ल ठिक छ तपाईँको साटोमै बोलिदिन्छु पुरा कुदाइराख्नु पुगिसक्यो नि दाइले मतलब छैन कि बाइकिङले पनि हो हामीलाई एउटा केही पार्ट्स बिग्रियो भने तनाव हुन्छ होइन उसलाई त मतलब छैन नि त दाइलाई के छ र दाइले यस्ता मोटरसाइकल त हप्तामा दुई र फेर्छन् अरे भनेको सुन्छु पानी खुवाउने मामा लाग्यो लाग्यो दाइ भित्रै त हाल्ने होला नि त अघि पनि यहीँ हाल्ने लगाए जस्तो लाग्यो मलाई लाग्यो त्यो हिट भएर क्या दाइ बिचमा लु ए लागिरहेछ अहिले अहिले ठिक छ लाग हेरेर जाउँ हो डिस तात्यो भने ब्रेक लाग्दैन दर्शक ब्रेक त्यही त नि ल होइन डिसमा चाहिँ हिट भयो भने लाग्दैन त्यही पनि डबल डिस मान्छेले लिनु गाह्रो हुन्छ क्या बाइकहरू लङ टुरमा चाहिँ किनकि बेसी ब्रेक लाग्दैन अन्त पानी पाएन अन्त गाह्रो हुन्छ नि त हो त नि पानी खुवाउनु ठाउँ पनि ठिक्क रहेछ हो त्यो पहिला नै हाउलेर लगाएर छ क्या माटोको कलर चाहिँ त्यस्तै थियो चिनेकै बोलेको दाइ हो चिनेको बोलेको कति म त्यहाँ होटल जाँदाखेरि खाजा त खानु जाँदाखेरि टङ्कबुढा थोकिहरूको आफन्त अरे हाम्रो इलामबाट आउँदाखेरि जहिले त्यहीँनिर खाजा खान्थ्यो नि त मान्छेहरूले काराले चोकैतिर हो होइन नि माथि बिटा मोडको बिटा मोडमा हो बिहान चाहिँ हस्पिटल गयो पहिला चाहिँ उता ओरो थियो त्यो कन्टाई रोडमा थियो पहिला होइन त्यहाँ कन्टाई रोडमा बटस नरेर अहिले चाहिँ इलाकादेखि अलिक फर्किएर लाग्नु थाल्यो हाम्रो एक ए त्यो हिट भएर पुरानो इलाम स्ट्यान्ड छ नि पुरानो इलाम स्ट्यान्डको टलतिर खोलेको आउनु है दाइ केही दुश्मनै थियो होला 49 वर्षको मान्छे साथी पनि बुढी देखेँ 9-10 वर्षको होला छोरा नै सानै बुढी पनि बुढी कति मजाले बोल्ने फेरि कति राम्रो मजाले बोल्ने साथीभाइहरू अस्ति हामी अर्को बाटो आउँदा चाहिँ बाटो अप्ठ्यारो थियो नि यो चाहिँ सजिलो छ भन्थ्यो है कहाँ चाहिँ हामी के त अनि जोखिमा छिटै गरेको हामी नआउँदाखेरि खुट्टा आउँदा पनि सारदाको घर कहाँ हो भने सोध्नुपर्छ हेलो दाइ कता हो त बहिनीको घर दाइ बहिनी घर कुन हो यो हो र ए कुन हो र गाडीको कुदै ए
ब्रेक नभएको के हो के हो नि। हामी यहाँको बाइक ल बताउनुहोस् तपाईँको यात्रा। यात्रा यहाँ बोल्ने स्थिति पनि छैन हजुर। ठिक छ हाम्रो चिजहरू ठिकै छ। लाग्ने भइहालेछ नि। बाइकको ब्रेक नलागेर कुन हो घर चाहिँ खै घर क्या मिलो।